केन्द्रमा दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार निर्माण गरेसँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार ढल्न पुग्यो। दाहाल नेतृत्वको सरकार ढलेको महिना दिन पनि पुग्न नपाउँदै सातवटै प्रदेशमा माओवादी प्रतिपक्ष दलको हैसियतमा पुगिसकेको छ। सङ्घ र सातवटै प्रदेश सरकारबाट बाहिरिएपछि माओवादी पार्टी पुनर्गठनमा लागि परेको छ। प्रतिपक्षमा पुगेको दिनदेखि नै जुर्मुराएको माओवादीले यही साताभित्रै केन्द्रीय पदाधिकारी, स्थायी समिति बैठक र कोशी प्रदेश स्तरीय भेला समेत सम्पन्न गरिसकेको छ। स्थायी समिति बैठक सकिने बित्तिकै पूर्ण केन्द्रीय समितिको बैठक आह्वान गर्ने माओवादीको तयारी छ। शुक्रबारदेखि सुरु भएको स्थायी समिति बैठकले पार्टीले चलाउने देशव्यापी अभियानको प्रस्ताव तयार गर्नेछ। स्थायी कमिटीको उक्त प्रस्तावलाई केन्द्रीय समितिले पनि पारित गरेपछि देशव्यापी रूपमा पार्टी संगठन सक्रिय बनाइनेछ। स्थायी समिति बैठकको पहिलो दिन अध्यक्ष दाहालले पार्टी निर्माणका लागि जनतामा जाने अभियान चलाउनु पर्ने प्रस्ताव राख्नु भएको थियो। गत मङ्गलबार बसेको पदाधिकारी बैठकले पनि सत्ता मोहका कारण पार्टी संगठन लथालिङ्ग भएको निष्कर्ष निकाल्दै जसरी पनि सरकारमा जाने मानसिकताको अन्त्य गर्दै जनतासँग जोडिनुपर्ने धारणा बनाएको थियो। माओवादी नेतृत्वको 18 महिने सरकारले सुरु गरेको सुशासन र भ्रष्टाचार नियन्त्रणको कामलाई लिएर जनता समक्ष जाने माओवादीको तयारी छ। आफू नेतृत्वको सरकारले गरेका राम्रो कामलाई जनतासम्म पुर्याउने र वर्तमान सरकारबाट भएका गल्तीहरूको खुलेरै विरोध गर्ने माओवादीको रणनीति देखिन्छ। अब सरकारले अहिले सुरुवातकै दिनमा जुन अघिल्लो सरकारले सुशासनको पक्षमा गरेका कामहरू को बारेमा चाहिँ अब बरु त्यो सुशासनका कामहरू भ्रष्टाचार विरोधी कुराहरू अगाडि बढाउनु त कता कता न कतिपय सन्दर्भमा त ती राम्रा कामहरूमा पनि अवरोध सिर्जना गर्ने कुरा गरिरहेको छ। सबभन्दा अहिले तपाईँहरूले पनि थाहा पाउनु भएको छ विद्युत प्राधिकरणको कार्यकारी अधिकृतमाथि चाहिँ अलिकति अस्वाभाविक ढङ्गले अप्राकृतिक ढङ्गले चाहिँ जुन लाञ्छना लाउने खालको कुरा भइरहेको छ र ती कुराहरूको पनि प्रति पनि हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। 10 वर्षे सशस्त्र युद्धलाई बिट मार्दै बृहत शान्ति सम्झौताको माध्यमबाट शान्तिपूर्ण राजनीतिमा होमिएको माओवादी सत्ताको वरिपरि भुल्दा पार्टी संगठन दिन प्रतिदिन भत्किँदै गएको थियो। अझ 2079 सालको आम निर्वाचनपछि कहिले नेपाली कङ्ग्रेस त कहिले नेकपा एमालेसँग गठबन्धन गरेर सरकारको नेतृत्व सम्हाल्दा माओवादीको संगठन सम्हाल्नै नसक्ने गरी मक्किन पुगेको थियो। सत्ताको वरिपरि हुँदा माओवादीले संगठनलाई मजबुत बनाउनेतर्फ कहिल्यै ध्यान दिन सकेको थिएन। तर असार 28 गते 5 पटक प्रधानमन्त्री एवं अध्यक्ष दाहालले लिएको विश्वासको मत बहुमतले अस्वीकृत भएर सत्ताबाट बाहिरिएपछि मात्रै नेतृत्वको ध्यान संगठनलाई मजबुत बनाउनेतर्फ गएको देखिन्छ। सरकारबाट बाहिर आइसकेपछिको यो पहिलो स्थायी समितिको बैठक हो। यो बैठकले चाहिँ समग्र राजनीतिक अवस्थाको विश्लेषण गर्नेछ, राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिको। तर मूल रूपमा चाहिँ यो बैठक चाहिँ पार्टीको सङ्गठन लाई आगामी दिनमा कसरी अगाडि बढाउने, किनभने हाम्रो पार्टी मैले ठुलो छलफलको विषय के छ भने विधि सम्मत र विधान सम्मत पार्टी सञ्चालन गर्नु पर्यो र सामूहिक नेतृत्व चाहिँ विकसित गर्नु पर्यो। त्यतातिर चाहिँ र जनवादी केन्द्रता लागाउनु पर्यो, त्यतातिर केन्द्रित भएर चाहिँ पार्टीको चाहिँ यो बैठक चाहिँ संगठनात्मक विषयमा मूलभूतमा केन्द्रित भएर अगाडि बढ्नेछ। संसदका दुई ठुला दल मिल्नु अगाडि सरकार निर्माणमा महत्त्वपूर्ण अर्थ राख्ने माओवादी आजका दिनसम्म आइपुग्दा कामै नलाग्ने भइसकेको छ। अझ भनौँ, केन्द्रदेखि प्रदेशसम्मका सरकारहरू माओवादी बिना नै बन्न र काम गर्न सक्छन्। यस्तो अवस्थामा वर्तमान नेतृत्वले माओवादी केन्द्रलाई पुरानै अवस्थामा फर्काउन सक्छ कि यस्तै निरीह बनिरहन्छ, त्यो भने आगामी दिनले नै देखाउँदै जानेछ। क्यामेरामा अभिषेक नेपालका साथमा सरोज बस्याल, एपी1।